फलफुल कि प्रसाद हैन यो तिम्रो टोपी खस्यो रङ्गोली उता बन्दै होइन र सो यहाँ हुनुहुन्छ यस समीक्षा समीक्षा भन्नुहोस् के हुँदैछ यहाँ आज मिटिङ हो कि के हो र होइन मोटिभेसन भइरहेछ अन्तिमहरू यहाँ किन वेलकम गर्नुलाई यहाँ हुनुहुन्छ रिसभ नमस्ते रिसभलाई लाज लाग्यो यो के हो यसो रङ्गी चङ्गी सोन यो के हो के गर्ने हो यो हातमा लिँदा एउटा हातमा लियो एउटा यतै आइज न त भने पहिला फोटो आउँछ छेउमै होइन त्यो छेउमा त बल्ल भित्र आउँछ कि क्यामेरामा आउँछ या फोटो पनि आउँछ नभए सो यहाँ केटाहरू चाहिँ रेडी हुँदैछ ल यहाँ हेर एकचोटि भित्रमै आउनुपर्छ आज स्काउटको कन्भेक्सन हो अनि यहाँ हाम्रो यहाँ स्काउटको स्टुडेन्ट रङ्गोली बनाउँदैछ सो सबै समीक्षाको अन्डरमा समित्राको अन्डरमा यस समित्राको अन्डरमा यहाँ स्काउटको डिजाइन भनेर रङ्गोली बनाउँदैछ यहाँ उपासना छ राधिका छ शिक्षा अनि क्रिस्टियाना छ अब त्यसपछि हरेर अङ्कमा गरेर तपाईँहरूले धन्यवाद दिनुहोस् मलाई जन्म दिनुभयो त्यसको लागि थ्याङ्क यू भन्नुहोस् मलाई यति राम्रो विचार पढाइदिनु भयो त्यसको लागि थ्याङ्क यू भन्नुहोस् हामी यो कार्यक्रम छुट्याउँदै पनि छौँ ठिकै सबै कार्यक्रम छौँ उठेर गर्न सबैमा कोही बसेर गर्छ ठिकै छ सर केही हुँदैन ल हातले नाचु सबै आएर रेडी अलि अगाडि आइज ल कसले कमान्डिङ कसले गर्ने हो र कमान्डिङ नगरेको नै गर्ने हो र लोगो लिने मान्छे अगाडि आइज नि त भइहाल्यो नि ए केटालाई दिए भए त्यसपछि ल ल ल ल कसले कमान्डिङ गर्छ कमान्डिङ गर कमान्डिङ यस कमान्डिङ गर ल ल रेडी रेडी कमान्डिङ गर है प्र्याक्टिस त हो नि गर ल
Bye. Good. Bye. Bye, Allah.